नमस्कार। आज पनि जापान कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भइसकेको छु। यसैगरी हरेक दिन तपाईहरुको माझमा जापानको कोरोना भाइरस संक्रमणको पछिल्ला अपडेटहरु प्रस्तुत गरिरहेको छु। नेपाल न्यूज पोस्ट.com को माध्यमबाट विभिन्न समाचार सूचना जानकारीहरु प्रस्तुत गरिरहेका छौं भने ती समाचार तथा सूचनाहरुमा समेटिन नसकेका अथवा ती समाचार तथा सूचनाहरुले पुष्टि गर्न नसकेका विविध जानकारीहरुलाई यसरी भिडियो मार्फत प्रस्तुत गरिरहेको छु। आशा छ यसले तपाईलाई कोरोनाको महामारीको यो संकटकालीन अवस्थामा सकारात्मक रूपमा अगाडि बढ्नको लागि केही हदसम्म भए पनि मद्दत गरेको छ। जापानभर कोरोना भाइरसको संक्रमितहरू र जापान सरकारले गरेका नियन्त्रणका प्रयासहरू, त्यसैगरी जापानमा रहेका नेपाली कम्युनिटीबाट गठन भएका विभिन्न संघ संस्थाहरूले गरिरहेका प्रयत्न तथा राजदूतावासको प्रयास लगायतका विविध सामग्रीहरू प्रस्तुत गरिरहेको छु। आज पनि यी लगायतका सामग्रीहरूको साथमा उपस्थित भएको छु। आज पछिल्ला दिनमा शुक्रबार भएको एउटा सर्वपक्षीय बैठकले चाहिँ राजदूतावास, त्यसैगरी गैर आवश्यक नेपाली संघ र जापानमा रहेका सक्रिय संघ संस्थाहरू सहितको एउटा समिति गठन गरेको छ। नेपाली कम्युनिटी कोभिड-19 सहयोग समिति जापान भनेर गठन गरिएको छ। यसले चाहिँ नेपाली समुदायमा परेका र परिभएका विविध समस्याहरू न्यूनीकरणको लागि सामूहिक रूपमा प्रयास गर्ने भनेर गठन गरिएको छ। खास गरी जापानमा रहेका नेपालीहरूका विभिन्न समस्याहरू जस्तै रोजगारी गुमेका होला, आर्थिक अभाव भएका व्यक्तिहरू हुनुहुन्छ, त्यसका अलावा नेपालमा जानुभएको र जापान फर्किनका लागि समस्या परेका व्यक्तिहरू, त्यसैगरी जापानमा रहनु भएर नेपाल जान चाहने व्यक्तिहरू लगायतका विविध समस्याहरू, विविध परिस्थितिहरूलाई चाहिँ सम्बोधन गर्नका लागि यो समिति गठन गरिएको बताइएको छ। यसका बारेमा पनि आज हामीसँग समाचार छ र यो आशा गरौँ यो समितिले चाहिँ प्रभावकारी काम गर्नेछ र यसले जापानमा रहेका 93,000 नेपालीहरूले लाभ लिन सक्नेछन्। यसका अलावा जापान सरकारका विभिन्न निर्णयहरू, जापान सरकार र जापानका विभिन्न प्रान्तहरूका खबरहरू पनि मैले लिएर आएको छु र सधैँ जस्तो आज पनि भन्छु, संक्रमितहरू घटेका छैनन्, संक्रमण घटेको छैन। यसको मतलब तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जापानभर कुनै न कुनै ठाउँमा संक्रमणको सम्भावना रहेको छ अझै पनि। त्यसैले जहाँ हुनुहुन्छ सतर्कता अपनाउनुहोस्, सुरक्षाका विधिहरू अपनाउनुहोस्, सुरक्षित बन्नुहोस् र अझ टोकियो महानगरकै सवालमा भन्नुपर्दाखेरि चाहिँ स्टे होम विक सुरुवात भएको छ। यो आग्रह मात्रै रहेको छ। यद्यपि घरबाट ननिक्लिनका लागि अनुरोध गरिएको अवस्था छ। सक्नुहुन्छ, सम्भव हुन्छ भने घरबाट बाहिर ननिस्किनुहोस् र सम्भवै छैन भने निस्किँदाखेरि पनि सुरक्षाका भरपूर उपायहरू अवलम्बन गरेर निस्किनु हुनका लागि अनुरोध गर्दछु र यो अनुरोधसँगै आउनुहोस् लागौँ जापानका विविध खबरहरूतर्फ। शनिबार जापानभर 308 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै जापानमा आन्तरिक संक्रमितहरूको संख्या 12,917 जना पुगेको छ। यसमा डायनामिक क्रुजका यात्रीसहित जोड्दा 13,637 जना पुगेको छ, जसमध्ये 3,294 जनाले स्वास्थ्य लाभ लिएका छन् भने हालसम्म 371 जनाको निधन भएको छ। अब लागौँ जापानको 47 वटा प्रान्तहरूको अङ्कगत तथ्याङ्कतर्फ। हिजो होक्काइदोमा 39 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै होक्काइदोमा संक्रमितहरूको संख्या 596 जना पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। आओमोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आओमोरी केनमा हालसम्म 22 जना संक्रमित भएका छन्। युवाते केनमा हालसम्म कुनै पनि संक्रमित देखिएका छैनन्। युवाते केनमा हालसम्म संक्रमित शून्य भएको छ। मियागी केनमा हिजो 1 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै मियागी केनमा संक्रमितको संख्या 85 जना पुगेको छ। आकिता केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आकिता केनमा हालसम्म 15 जना संक्रमित रहेका छन्। यामागाता केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागाता केनमा हालसम्म 66 जना संक्रमित रहेका छन्। फुकुशिमा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै फुकुशिमा केनमा संक्रमितको संख्या 68 जना पुगेको छ। त्यसैगरी इबराकी केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै इबराकी केनभित्र संक्रमितको संख्या 160 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। तोचुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोचुकी केनमा हालसम्म 52 जना संक्रमित रहेका छन्। गुम्बा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। गुम्बा केनमा हालसम्म 140 जना मानिसहरू संक्रमित भएका छन् भने 12 जनाको निधन भएको छ। साइतामा केनमा हिजो एकै दिन 22 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै साइतामा केनभित्र संक्रमितको संख्या 798 जना पुगेको छ भने हालसम्म 24 जनाको निधन भएको छ। चिबाकेनमा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबाकेनभित्र संक्रमितको संख्या 800 जना पुगेको छ भने हालसम्म 22 जनाको निधन भएको छ। टोकियोमा हिजो एकै दिन 103 जनामा नयाँ संक्रमण पुष्टि भएको छ भने हालसम्म 3836 जना संक्रमित रहेका छन् र यो बीचमा 100 जनाको निधन भइसकेको छ। खानागावा केनमा हिजो 31 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 938 जना पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। निगाता केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै निगाता केनभित्र संक्रमितको संख्या 66 जना पुगेको छ। तोयामा केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितको संख्या 175 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ।
इसिकावा क्यानमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै इसिकावा क्यानभित्र संक्रमितको संख्या 226 जना पुगेको छ भने हालसम्म 5 जनाको निधन भएको छ। फुकुई क्यानमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। फुकुई क्यानमा हालसम्म 120 जना संक्रमित भएका छन् भने 6 जनाको निधन भइसकेको छ। यामानासी क्यानमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै यामानासी क्यानभित्र संक्रमितको संख्या 52 जना पुगेको छ। नागानो क्यानमा हिजो 1 जनामा संक्रमण पुष्टि भएको छ। योसँगै नागानो क्यानभित्र संक्रमितको संख्या 66 जना पुगेको छ। गिफु क्यानमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। गिफु क्यानमा हालसम्म संक्रमितको संख्या 149 जना भएको छ भने हालसम्म 6 जनाको निधन भएको छ। शिजुओका क्यानमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै शिजुओका क्यानभित्र संक्रमितको संख्या 62 जना पुगेको छ। आइची क्यानमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै आइची क्यानभित्र संक्रमितको संख्या 472 जना पुगेको छ भने हालसम्म 31 जनाको ज्यान गएको छ। मिए क्यानमा हिजो कुनै पनि संक्रमण पुष्टि भएको छैन। मिए क्यानमा हालसम्म 44 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। शिगा क्यानमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै शिगा क्यानभित्र संक्रमितको संख्या 94 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। क्योटोमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै क्योटोभित्र संक्रमितको संख्या 290 जना पुगेको छ भने हालसम्म 8 जनाको निधन भएको छ। ओसाकामा हिजो 29 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै ओसाकामा हालसम्म संक्रमितको संख्या 1475 जना पुगेको छ भने 26 जनाको निधन भएको छ। ह्योगोमा हिजो 15 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। ह्योगोमा यो सहित 620 जना संक्रमित पुगेका छन् भने हालसम्म 24 जनाको निधन भएको छ। नाराकेनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नाराकेनमा हालसम्म 73 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै वाखायामा केनमा 57 जना संक्रमित पुगेका छन् भने 1 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण थपिएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मात्रै संक्रमित रहेका छन्। सिमाना केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै सिमाना केनभित्र संक्रमितको संख्या 17 जना पुगेको छ। त्यसैगरी ओखायामा क्यानमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओखायामा क्यानमा हालसम्म 21 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोसिमा क्यानमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र हिरोसिमा क्यानमा हालसम्म 146 जना संक्रमित रहेका छन् भने हालसम्म 2 जनाको निधन भएको छ। यामागुची क्यानमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यामागुची क्यानमा हालसम्म 31 जना संक्रमित रहेका छन्। तोकुशिमा क्यानमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। तोकुशिमा क्यानमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन्। खागावा क्यानमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागावा क्यानमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे क्यानमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। एहिमे क्यानमा हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची क्यानमा हालसम्म 72 जना मानिसहरू संक्रमित रहेका छन् भने हिजो 1 जना थपिएका छन् र हालसम्म 3 जनाको निधन भएको छ कोची क्यानभित्र। र फुकुओका क्यानमा हिजो 14 जना मानिसहरूमा कोरोना भाइरसको पुष्टि भएको छ र योसँगै फुकुओका क्यानभित्र संक्रमितको संख्या 600 जना पुगेको छ भने हालसम्म 15 जनाको निधन भएको छ। त्यसैगरी सागा क्यानमा हिजो 1 जना नयाँ संक्रमित थपिएका छन् र यो सँगै संक्रमितको संख्या 37 जना पुगेको छ। त्यसैगरी नागासाकी क्यानमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। नागासाकी क्यानमा हालसम्म 17 जना संक्रमित भएको छ। त्यसो हुँदा नागासाकी क्यानको पोर्टमा राखिएको इटालियन क्रुजमा संक्रमितहरू देखिएका छन्। त्यसलाई जापानभित्रको काउन्ट गरिएको छैन। त्यसैले नागासाकी केनमा हिजो कुनै पनि संक्रमित नदेखिएका हुन् र नागासाकी केनमा हालसम्म 17 जना मात्रै संक्रमित रहेका छन् र 1 जनाको निधन भएको छ। कुमामोतो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। कुमामोतो केनमा हालसम्म 45 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। ओइता केनभित्र हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसिमा केनमा हिजो कुनै पनि संक्रमण पुष्टि भएको छैन। यो सँगै हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् भने ओकिनावा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओकिनावा केनभित्र संक्रमितहरूको संख्या 134 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ। अब लागौँ अन्य खबरहरूतर्फ। महामारीको रूपमा फैलेको कोभिड-19 को संक्रमण र हाल जापानवासी नेपाली समुदायमा परेको प्रभाव न्यूनीकरण तथा सहजीकरणका लागि नेपाली कम्युनिटी कोभिड-19 आपतकालीन सहयोग समिति जापान गठन गरिएको छ। शुक्रबार नेपाली राजदूतावास NRNA जापान तथा जापान स्थित विभिन्न सक्रिय संघ संस्थाहरूको सहभागितामा भिडियो कन्फरेन्सको माध्यमबाट सम्पन्न अनलाइन बैठकको निर्णयअनुसार सो सर्वपक्षीय समिति गठन गरिएको हो। नवगठित नेपाली समुदाय कोभिड-19 आपतकालीन सहयोग समिति जापानको प्रमुख संरक्षकमा महामहिम राजदूत प्रतिभा राणा, संरक्षकमा उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल, NRNA ICC निवर्तमान अध्यक्ष भवन भट्ट, पूर्व अध्यक्ष देवमान हिराजन,
एनआरएनए आईसीसी कोषाध्यक्ष महेश श्रेष्ठ रहनु भएको छ भने सल्लाहकारहरूमा वर्तमान तथा पूर्व आईसीसी एसिया पेसिफिक संयोजक उपसंयोजक र सदस्यहरू एनआरएनए जापान संरक्षक परिषद एनआरएनए जापान उच्च स्तरीय विज्ञ समिति एनआरएनए जापान सल्लाहकार परिषद एनआरएनए जापान मानर्थ परिषद जापान स्थित सक्रिय संघ संस्थाहरूका प्रमुखहरू रहने व्यवस्था गरिएको छ। साथै सो समितिको संयोजकमा एनआरएनए जापानका अध्यक्ष देवीलाल भण्डारी तथा सदस्य सचिवमा एनआरएनए जापानकै महासचिव जनक विक्रम शाही रहनु भएको छ। समिति अन्तर्गत स्रोत परिचालन तथा मानव संसाधन प्रवर्धन विभाग, स्वास्थ्य तथा जनचेतना विभाग, सरकारी निकाय समन्वय विभाग, खाद्यान्न तथा लजिस्टिक्स समन्वय विभाग, आय तथा रोजगार समन्वय लगायतका विभागहरू पनि बनाइएको छ। गठित विभाग प्रमुख तथा सञ्चालन कार्यविधि भने प्रमुख संरक्षक र सल्लाहकार परिषदको बैठकबाट तय गरिनेछ। समितिले कोरोना भाइरस संक्रमण र सुरक्षाका निम्ति सूचना प्रवाह तथा जनचेतना अझै व्यापक गराउने, जापान सरकारले उपलब्ध गराउने राहत अथवा सुविधाको बारेमा नेपाली समुदाय अझै प्रभावकारी रूपमा सुसूचित गर्ने, विदामा नेपाल गएका र जापान फर्किन नसकेका नेपालीहरूका साथै जापानबाट नेपाल फर्कन चाहने नेपालीहरूको लागि के कस्ता व्यवस्था गर्न सकिन्छ त्यसको लागि आवश्यक पहल कदमी चाल्ने र त्यसैगरी भिसाको समस्या भएका नेपालीहरूको निम्ति दूतावासले नेपाल लगायत जापानका सम्बन्धित निकायहरूसँग अझै विशेष पहल गर्ने जस्ता सामूहिक हितमा कार्य गर्नेछ। कोरोना भाइरसको सबैभन्दा बढी संक्रमण फैलिएको टोकियोमा स्टे होम अवधि सुरु भएको छ। कोरोना भाइरसको संक्रमण थप फैलिन नदिन टोकियो महानगर सरकारले यहाँका बासिन्दाहरूलाई हिजो शनिबारदेखि आगामी मे 6 तारिकसम्म घरभित्रै बस्नको लागि अनुरोध गरेको छ। महानगर अधिकारीहरूले शनिबार अप्रेल 25 देखि मे 6 सम्मको गोल्डन विकको विदा अवधिलाई स्टे होम विकका रूपमा मनाउन अनुरोध गरेका छन्। स्टे होम विक अवधि जारी गरे तापनि अधिकांश कम्पनीहरू सञ्चालनमै रहेकाले मानिसहरू घर बाहिर ननिस्किने वातावरण भने खासै बनेको छैन। जापानको यामागाता प्रान्तले अन्य स्थानबाट जाने मानिसहरूको शरीरको तापक्रम मापन सुरु गरेको छ। शनिबारदेखि यामागाता प्रान्तका विभिन्न 7 स्थानहरूमा अन्य प्रान्तबाट गएका मानिसहरूको तापक्रम परीक्षण गर्न सुरु गरिएको हो। मुख्य ट्रेन स्टेशन, एयरपोर्ट तथा मियागी प्रान्तसँगै सीमा जोडिएको पार्किङ स्थलमा कोरोना भाइरसको संक्रमणको लक्षणमध्ये एक शरीरको तापक्रमको जाँच गरिने व्यवस्था गरिएको हो। जापानको नागासाकी पोर्टमा रहेको इटालियन पानी जहाजमा शनिबार थप 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै पानी जहाजमा कोरोना संक्रमितको संख्या 148 जना पुगेको छ। यद्यपि यसलाई जापानको संक्रमितहरूको रूपमा भने गणना गरिएको छैन। हवस्, आजको लागि भने यिनै सामग्रीसँगै हामी अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँका केही जिज्ञासाहरू छन्, तपाईँका केही प्रश्नहरू थिए र त्यसको जवाब मेटिएको छैन, तपाईँ चाहिँ जवाब लिन चाहनुहुन्छ भने हामीलाई तपाईँले प्रत्यक्ष रूपमा कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ। यसका अलावा तपाईँलाई भनिरहेका छौँ गैरावश नेपाली सङ्घ जापानले पनि हटलाइन सेवा सुरुवात गरेको छ। नेपाली राजदूतावासले हटलाइन सेवा सुरुवात गरेको छ। यसका अलावा विभिन्न जिल्लागत सङ्घ संस्था तथा राजनैतिक भातृ सङ्गठनहरूले पनि हटलाइन सेवाको सञ्चालन गरेका छन्। त्यसैले तपाईँले ती सङ्घ संस्थाहरूका सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर पनि सहजीकरण गराउन सक्नुहुन्छ आफ्नो समस्याहरूको समाधानका लागि। र त्योभन्दा बाहेक जापान सरकारले विभिन्न प्रान्तहरू र विभिन्न प्रान्त अन्तर्गत रहेका विभिन्न वडा कार्यालयहरूमा चाहिँ सौधान सेन्टरहरू होकिन्जोहरू चाहिँ स्थापना गरिदिएका छन्। तपाईँले ती ठाउँहरूमा सम्पर्क गर्नु भएर आफ्ना विविध समस्याहरू खास गरी कोरोना भाइरससँग सम्बन्धित जिज्ञासाहरू छन् भने त्यहाँबाट मेटाउन सक्नुहुन्छ। यसका अलावा जापान सरकारले प्रदान गर्ने विभिन्न किसिमका आर्थिक सहायताहरू तथा अन्य विविध सहयोगका बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँ रहनु भएको वडा कार्यालय अन्तर्गतका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर जानकारी लिनुभयो भने सबैभन्दा बेटर हुन्छ। त्यसका अलावा नेपाली समुदायका जानकार व्यक्तिहरूसँग सम्पर्क गर्नुभयो भने आफ्नै भाषामा सहज रूपमा उहाँहरूले बुझ्नु भएको जानकारीलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ। जस्तै तपाईँले हामीलाई सोध्नुभयो भने पनि हामीसँग प्राप्त भएको जानकारीहरू तपाईँलाई बताउनेछौँ र यो बताउँदै पनि आएका छौँ। र आज पनि त्यही आग्रह गर्दछु, फेरि पनि सतर्कता अपनाऊ, सुरक्षित बनाऊ, सकारात्मक सोचौँ र यो परिस्थितिलाई जित्नको लागि तम तयार बनाऊ। जहाँ पनि जुनसुकै बेला जसलाई पनि संक्रमित हुन सक्छ, संक्रमण हुन सक्छ र कोही काहीँ संक्रमित हुनुभयो भने पनि यो लज्जास्पद विषय होइन, यसमा लुकाउनु पर्ने विषय होइन, अथवा यो अरूले थाहा पायो भने मेरो सर्वस्व सकिन्छ भन्नुपर्ने विषय होइन। यदि कहीँ कतै कसैलाई संक्रमित भएको अथवा संक्रमणको आशंका लाग्यो भने तुरन्त सम्पर्क गर्ने सेन्टरहरूमा सम्पर्क गरेर सौधान जोहरमा सम्पर्क गर्नु भएर तपाईँले उपचारको प्रक्रियाहरू अगाडि बढाउनुहोस् र आफ्नो संसर्गमा रहेका व्यक्तिहरूलाई जानकारी गराइदिनुहोस् ताकि उहाँहरू सुरक्षित रहन सक्नुहोस्, उहाँहरूले पूर्व तयारी गर्न सक्नुहोस्। आजको लागि भने यिनै जानकारीसँगै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म राजुन भोलि बिहानसम्मको लागि बिदा माग्छु। तपाईँको पल शुभ रहोस्।